अनिसँग सो खास गरेर आर्थिक स्रोतको समस्याले यो काम नभएको भयो हामी 8 खर्ब रुपियाँ चाहिने हाम्रो मोटामोटी आकलनको पिडिएलमा हामीले त्यो पैसा नै खर्च गरेको छैन कति खर्च भयो कति घर बनायो कति निवेदन आयो कति उजुरी परे के गरे त्यो संस्कृत डकुमेन्ट अरूबाट साथीहरूले हुन्छ अहिलेसम्म लिन सक्नुहुन्छ यो नीति विधि कुरा हाम्रो प्रवर्तक साथीले पनि बताउन सक्नुहुन्छ मैले एउटा म्याक्रो पर्सपेक्टिभबाट मात्रै हामी के गर्दैछौँ र किन गर्दैछौँ कसरी गर्दैछौँ भन्ने कुरा मलाई निवेदन गर्न चाहन्छु र यहाँका प्रश्नहरू नेपाली जनताले भोगेका प्रश्नहरू तपाईँहरूले यदि समानुभूति अर्थात् इम्पेक्टाइज गर्नुभएको छ भने तपाईँहरूको हातमा हामीले रेस्पोन्ड पनि गर्नु तयार छौँ अहिले त हाम्रो सरसर हामी त गाउँबाट पिछडिको ठाउँ दुर्गम ठाउँबाट हुर्केर आएका मान्छे हाम्रो गाउँका सबै कुरा प्रायः थाहा छ जिल्लामा 8 वर्ष स्थानीय विकास अधिकारी भए काम गरेमा पञ्चायतकाल 4 वर्ष भौदलकाल 4 वर्ष लोकल लेभलका समस्याहरू पनि मैले बुझेको छु जस्तो लाग्छ अरू हाम्रो समकक्षी साथीहरूभन्दा र राष्ट्रिय योजना आयोगमा सबभन्दा लामो सरकारी सचिव म हुन्छ 8 वर्ष त्यहाँ सदस्य सचिव भए काम गरेँ देशका म गएका ठाउँको तपाईँ नाम सोध्नु नपर्दैन कहाँबाट कहाँ के हुन्छ कहाँ के छ भन्नु त्यसमा यो समस्याहरू हामीले बुझेका छौँ भन्ने मैले दावी गर्छु र समस्याको चुरो पनि कहाँ छ भन्दाखेरि धेरै जसो ग्रुप टेस्ट यही संयन्त्रमा छ कुनै राजनीतिक कुरा पनि होइन राजनीतिक नेतृत्वलाई हामीले यसरी गाइड गर्नुपर्छ कि तपाईँहरूको केन्द्रमा नेतृत्व होस् टाउको तपाईँहरू चलाउनुहोस् पोलिसी बनाइदिनुहोस् माइक्रो पोलिसीहरू दिनुहोस् तर कार्यसञ्चार स्तरमा हामीलाई काम गर्ने बाटो दिनुहोस् हरेक कुरा हस्तक्षेप नगर्नुहोस् मात्रै भनिदियो भने काफी हुन्छ त्यही भएर होला म नेपाल सरकारप्रति आभार पनि प्रकट गर्न चाहन्छु कि यो राजनीतिक तहले घरिघरि सरकार परिवर्तन भइरहने सरकार परिवर्तनसँगै राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई परिवर्तन गरिरहँदाखेरि यसले गति लिन सकेन भन्ने बुझेर होला हाम्रो प्रोफेसनल व्यक्तिलाई म प्रोफेसनल भनेर छौँ व्यवसायी म कुनै राजनीतिक ह्याट लाएर त्यहाँ गएको छैन तपाईँ साथीहरू सबै कतिपय साथीहरू लेख्नुभएको छ भन्नुभएको छ नाता लाएर खायो भनेर भन्नुभएको छ होला नाता राजनीतिक नाता आर्थिक नाता मसलका नाता ठेक्कापट्टाका नाता यी नाताभन्दा पारिवारिक नाता अलिक सबल पनि हुनसक्छ।